स्वागत छ यहाँलाई। आज हामी म्यानुअल मोडको सेकेन्ड भिडियोमा छौँ। हामी आज सटर स्पिडको बारेमा हेर्छौँ। हामीले प्रिभियस भिडियोमा चाहिँ एपर्चरको बारेमा हेऱ्यौँ, अनि डेप्थ अफ फिल्ड अनि एपर्चरले लाइटलाई कसरी कन्ट्रोल गर्छ भन्ने कुरा हेऱ्यौँ। त्यो भिडियो हेर्नुभएको छैन भने म लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला। अनि आजको भिडियोमा हामी सटर प्रायोरिटीमा काम गर्दैछौँ। सटर प्रायोरिटीमा चाहिँ किन भन्दाखेरि मैले अघिल्लो भिडियोमा पनि भने होइन, हामीले सटर प्रायोरिटीमा राखेर आइएसओलाई अटो राखिसकेपछि हामीले सटर आफूले एडजस्ट गरिसकेपछि प्रपर एक्सपोज गर्नको लागि लाइट कति मिलाउनु पर्छ त त्यो क्यामेराले आफै मिलाइदिन्छ। हामी सटर स्पिडमा भएपछि हामीले सटर मात्र मिलाइपुग्छ, अरू केही पनि हामीले ध्यान दिइरहनु पर्दैन, किनभने हामी अहिले बिगिनर लेभलमा छौँ। हामीलाई अहिले सबै मिलाउन गाह्रो हुन्छ। हामी फुल्ली म्यानुअल भिडियो पछि हेर्छौँ, त्यसमा इन्डिपेन्डेन्टली कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हेर्छौँ। आज हामी सटर प्रायोरिटीमा काम गर्छौँ। अनि बाइ द वे यहाँहरूले चाहिँ एडिटिङको भिडियो हेर्नुभएको छैन भने लाइटरुमको एडभान्स भिडियोको प्लेलिस्ट नै छ, यहाँहरू प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। किनभने हाम्रो फोटोग्राफीको लगभग 50% भनेको चाहिँ एडिटिङ पोस्ट प्रोसेसिङ नै हो है। हामी अलिकति सिरियस भयो भने हामीले रमा खिच्नुपर्ने हुन्छ, रमा खिचेपछि हामीले अलिकति लाइटहरू एडजस्ट गर्नुपर्ने हुन्छ, त्यसको बारेमा हामी पछि कुरा गर्छौँ। हामीले हाम्रो क्यामेरालाई सटर प्रायोरिटीमा राख्न लागि माथि मोड डायललाई घुमाएर एसमा राख्नुपर्ने हुन्छ। निकोनमा भने क्याननमा हुनुहुन्छ भने टिभी टाइम भ्याल्यु हुन्छ, हामीले त्यसमा राख्नुपर्ने हुन्छ। यदि यहाँहरूको मोड डायलमा चाहिँ त्यहाँ एउटा चाहिँ बटन छ भने त्यसलाई प्रेस गरेर मात्रै घुमाउनु होला। अनि अर्को भनेको हाम्रो आइएसओ अटो, हामीले अघिल्लो भिडियोमा मेरो क्यामेरा अलरेडी अटो आइएसओमा छ। यदि यहाँहरूले गर्नुभएको छैन भने मैले एपर्चरको भिडियोमा पनि सिकाएको थिएँ। यहाँले सेटिङभित्र गएर आइएसओ सेन्सिटिभिटीलाई अटो गरेर अनि म्याक्सिमम आइएसओलाई चाहिँ 1600सम्म सेट गर्न सक्नुहुन्छ। अनि हामीले क्यामेरालाई सटर प्रायोरिटीमा राखिसकेपछि हाम्रो मेन डायलले सटर स्पिड चेन्ज हुन्छ। हामी एपर्चरमा हुँदाखेरि चाहिँ त्यही मेन डायलले एपर्चर चेन्ज हुन्छ। हामी जुन प्रायोरिटी मोडमा छौँ मेन डायलले चाहिँ त्यो नै कुरा चेन्ज गर्ने हुन्छ। सुरुमा हामी सटर स्पिडको कुरा गरौँ। यसलाई हामी एक्सपोजर टाइम पनि भन्छौँ होइन। सटर स्पिड भनेको चाहिँ के हो भन्दाखेरि पहिला हाम्रो पुरानो दिनहरूमा चाहिँ नेगेटिभ हुन्थ्यो होइन, अहिले हाम्रो सेन्सर हुन्छ। अनि फोटो बन्ने त सेन्सरमा हुन्छ। अनि हाम्रो लेन्सबाट छिरेको लाइट होइन, लेन्सबाट छिरेको लाइटलाई सेन्सरमा परिसकेपछि त्यसबाट फोटो क्रिएट हुने हो। अनि सटर भनेको चाहिँ हाम्रो सेन्सरभन्दा अगाडि बसेको हुन्छ होइन, फिजिकल सटर हुन्छ हाम्रो क्यामेराहरूमा चाहिँ, डिएसएलआर क्यामेराहरूमा चाहिँ होइन। अनि अब अहिले नयाँ क्यामेराहरू जस्तो निकोनको G9 आयो, त्यसमा चाहिँ अब सटर हुँदैन, फिजिकल सटर हुँदैन होइन। अनि हाम्रो स्मार्टफोनहरूमा फिजिकल सटर हुँदैन। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेन्सरलाई नै चार्ज र डिस्चार्ज गरेर एक्सपोजर टाइम चाहिँ क्यालकुलेसन हुन्छ होइन। अनि सटरले गर्ने मेन काम भनेको हामीले फोटो खिच्दाखेरि कति बेरको मोमेन्टलाई क्याप्चर गर्ने, कति बेरको लाइटलाई क्याप्चर गर्ने भन्ने काम चाहिँ सटर स्पिडको हो। हामीले फास्ट सटर स्पिड युज गऱ्यो भने एकदम थोरै समयको चाहिँ मोसन क्याप्चर हुन्छ, थोरै समयको इभेन्ट क्याप्चर हुन्छ भने हामीले स्लो सटर स्पिड राख्यौँ भने चाहिँ धेरै बेरसम्मको एक्टिभिटी चाहिँ क्याप्चर हुन्छ। अहिले चाहिँ कन्फ्युज नहुनु होला। अब अहिले हामीले यो अलि थ्योरिटिकली कुरा गर्दाखेरि यो कन्फ्युजिङ हुन्छ होइन। म यहाँहरूलाई प्र्याक्टिकली पनि देखाउँछु। अब यहाँहरूले आफ्नो क्यामेरामा हेर्नुभयो भने सटर स्पिडलाई चाहिँ 1/ लेखेर लेखेको हुन्छ। अनि सटर स्पिड भनेको हामीले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि 1/100 यहाँहरूले राख्नुभयो भने त्यो भन्न खोजेको के हामीले बुझ्ने भाषामा भन्दाखेरि 1 सेकेन्डलाई 100 भाग लगाउँदाखेरि 1 भागमा कति टाइम हुन्छ त्यति टाइममा फोटो क्याप्चर गरिसक्छ है। अब हामीले रियल लाइफमा एक्सपिरियन्स गरेको एउटा सानो प्रब्लम भनिदिन्छु यहाँहरूलाई, त्यसबाट बुझ्न सजिलो हुन्छ। प्रायः हामीले पहिलाको त्यो डिजिटल क्यामेराहरू अथवा हामीले मोबाइलबाट खिच्दाखेरि जस्तो टिका, दसैँमा टिका लगाइदिँदाखेरि अथवा केही मुभमेन्ट हुँदाखेरि हातहरू यस्तो चलाउँदाखेरि ब्लर आइरहेको हुन्छ, अरू केही काम गर्दाखेरि हल्का ब्लर जस्तो देखिन्छ नि। त्यो किन भन्दाखेरि त्यसमा चाहिँ सटर स्पिड स्लो भयो होइन। सटर स्पिड स्लो भएपछि के भयो भने त मेरो हात यहाँबाट यहाँ आउने बेलासम्म चाहिँ त्यो मुभमेन्ट चाहिँ क्याप्चर गर्यो क्यामेराले, त्यही भएर चाहिँ ब्लर आएको है त। अब हामी यसलाई चाहिँ प्र्याक्टिकल्ली हेर्छौँ। हामी अहिले सटर प्रायोरिटी मोडमा छौँ, क्यामेरा चाहिँ अटो आइएसओमा सेट भएको छ। अनि अहिले सटर स्पिड चाहिँ मैले 1/45 राखेको छु। त्यो भनेको 1/45 यहाँहरूले बुझ्नको लागि होइन। अब हाम्रो साथमा सुलभा भट्टराईजी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ कुनै मुभमेन्ट क्रिएट गरेर म चाहिँ त्यो क्याप्चर गर्ने कोसिस गर्छु है त। ल 3 2 1 यो फोटोमा हेर्नु भने हाम्रो एक्सन क्याप्चर भएको छैन। लगभग हाम्रो सब्जेक्ट पुरै नै ब्लर देखिराखेको छ होइन। यो भनेको हाम्रो स्लो सटर स्पिड। मुभमेन्ट फ्रिज गर्नको लागि हाम्रो सटर स्पिड चाहिँ इनफ नभएको भएर हाम्रो चाहिँ एकदम ब्लर आएको थियो। अब म 45लाई चेन्ज गरेर 1/25 राख्छु है त। फेरि मुभमेन्ट यो फोटोमा हेर्नु भने फेस र बडी चाहिँ धेरै मुभ नगरेको एउटै ठाउँमा भएको भएर चाहिँ सार्प नै देखेको छ। तर हामीले ह्यान्डतिर हेऱ्यो भने, कपडातिर हेऱ्यो भने हल्का ब्लर आएको छ। यो चाहिँ किन भयो भन्दाखेरि सबैभन्दा बडी मुभमेन्ट चाहिँ हातमा भएको थियो, अनि हात चाहिँ क्याप्चर गर्नको लागि हाम्रो सटर स्पिड अझै इनफ भएको छैन। जस्तो मैले उहाँलाई म जम्प गर्न लगाउँछु होइन, जम्प गरेर क्याप्चर अब जम्प गर्नको लागि चाहिँ हाम्रो 250 अझै इनफ हुँदैन। त्यही भएर मैले यसलाई बढाएर 500मा राखेँ है। 500मा राखिराखेको सटर स्पिडलाई। अब के हुन्छ त भन्दाखेरि
जम्प गर्दाखेरि त्यही मोमेन्ट मैले ठ्याक्कै क्याप्चर गर्न सकेन भने हाम्रो त्यो मोमेन्ट हाम्रो लस्ट हुन्छ हैन। त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले यहाँ रिलिज मोड भन्ने छ हैन। यहाँ चाहिँ अब मेरोमा चाहिँ एच भनेर राखेको छ। अब यो पर्टिकुलर क्यामेराले चाहिँ 5 फ्रेम पर सेकेन्ड खिच्छ। यहाँहरुकोमा चाहिँ 7 फ्रेम पर सेकेन्ड हुन सक्छ, 11 फ्रेम पर सेकेन्ड हुन सक्छ है। अब हामीले यो अन गर्यो भने रिलिज मोड भन्ने चाहिँ यसमा हैन कन्टिन्युअस हाईमा राखिराखेको छु। अब यो गर्यो भने चाहिँ के हुन्छ भने मैले सटर बटन थिचिरहँदाखेरि यसले 1 सेकेन्डमा 5 वटा फोटोको दरले कन्टिन्युअसली सुट गर्छ। त्यो हुँदा के हुन्छ त वहाँ जम्प गर्दाखेरि यदि एउटा फोटो लस भयो भने अर्को फोटो क्याप्चर हुन्छ क्या। 1 सेकेन्डमा 5 वटा फोटो क्याप्चर हुँदाखेरि त एउटा न एउटा त राम्रो फोटो आउँछ नि त। त्यो भएर है त 3 2 1 3 2 1। अब यसमा चाहिँ क्यामेराले अटो आइएसओ सेट गरेको छ 560 अनि अटो एपर्चर 1.8 राखेको छ हैन। यसरी हामीले चाहिँ हामीलाई चाहिने सटर स्पिड यसरी सेट गर्न सक्छौं। अहिले हामीले सटर प्रायोरिटी र अटो आइएसओ गरेको भएर क्यामेराले सबै एक्सपोजरको लागि चाहिँ आफैले मिलाइदियो हैन। तर एक्चुअली सटरले लाइटले चाहिँ कसरी असर पार्छ त त्यो हेर्नलाई मैले अब फुल्ली म्यानुअल मोडमा राख्छु हैन। फुल्ली म्यानुअल मोडमा राखेर एउटा फोटो मैले चाहिँ प्रपर एक्सपोज गर्नको लागि एउटा फोटो क्लिक गर्छु। मैले अटो आइएसओलाई नै अफ गर्नुपर्ने भयो हैन। यो गरिसकेपछि म आइएसओ 100 एपर्चर 1.8 र सटर स्पिड चाहिँ लगभग 180 मा सेट गर्छु। थोरै पछाडी स्माइल। अब यो फोटोमा हेर्नु भने हाम्रो एकदमै प्रपर एक्सपोज भएको छ हैन। अब यसलाई मैले केही पनि सेटिङ चेन्ज नगरिकन म चाहिँ के गर्छु भन्दाखेरि सटर स्पिडलाई मात्र अहिले हाम्रो 180 मा छौं हामी। एपर्चर 1.8 आइएसओ 100 र सटर स्पिड 180 तब सेकेन्डमा छौं हैन। म अब यसलाई हाम्रो फुल्ली म्यानुअलमा छ। क्यामेराले केही पनि सेटिङ मिलाउँदैन, हामीले आफै मिलाउने हो। अब म सटर स्पिडलाई बढाउँछु है त के हुन्छ। 250 तब सेकेन्डमा राखेँ मैले। कम्पेरिटिभली हाम्रो अझै अँध्यारो भएको छ, म यसलाई अझै बढाउँछु है त। 500 मा छौं अहिले हामी। हाम्रो फोटो अझै अँध्यारो हुँदैछ। यसरी हाम्रो चाहिँ सटर स्पिड जति फास्ट भयो जस्तो यसमा चाहिँ फिजिकल सटर नै हुन्छ, ओपन र क्लोज हुन्छ हैन। सो अहिले 500 छ भने चाहिँ एकदम फास्ट क्लोज भयो सटर हैन। एकदम फास्ट ओपन भएर क्लोज भयो। त्यो छोटो टाइममा त लाइट पनि धेरै भित्र छिर्न पाउँदैन नि त। त्यसैगरी जस्तो अब हामी चाहिँ अँध्यारो ठाउँमा खिच्न पर्यो, हामीले धेरै चाहिँ लाइट चाहियो भने हामीले सटर स्पिडले चाहिँ घटाउनु पर्छ। जस्तो मैले अब सटर स्पिडलाई घटाएर यदि 160 थप सेकेन्डमा राखेँ भने एकदमै हाम्रो उज्यालो एकदमै टल्केको चाहिँ यहाँले देख्न सक्नुहुन्छ। अब सटर स्पिड कति सेट गर्ने त? सटर स्पिड फरक सटर स्पिडमा हामीले फरक मोमेन्टहरु क्याप्चर गर्नलाई चाहिँ हामीले युज गर्न सक्छौं हैन। जस्तो अब फर एक्जाम्पलको लागि अब यहाँहरुको माइन्डमा नै आएको होला हैन। सो ब्लर हुन सक्छ, यताउता केही हुन सक्छ, त्यसमा किन रिस्क लिने, एकैचोटी 1500 सेट गर्दिम न त भन्नुहुन्छ हैन। 1500 सेट गर्दाखेरि हाम्रो क्यामेराको लाइट पुग्दैन। लाइट नपुगिसकेपछि हाम्रो आइएसओ धेरै जान्छ। आइएसओ धेरै हुनु भनेको फोटोको क्वालिटी लो हुनु हो। हामी त्यसलाई आइएसओ को भिडियोमा हेर्छौं हैन। अनि इन जनरल चाहिँ हामीले जस्तो बच्चाहरु खेलिरहेछ भने 250 तब सेकेन्ड अनि नर्मल पोर्ट्रेटहरु खिच्दैछ भने 150 to 250 तब सेकेन्ड हैन। किनभने हाम्रो सब्जेक्ट धेरै मुभमेन्ट गर्दैन। अनि एडल्टको स्पोर्ट्सहरु छ भने चाहिँ 1500 बर्ड फोटोग्राफी वाइल्ड लाइफहरु छ भने चाहिँ हैन। त्यतिबेला हाम्रो किनभने हामीले चाहिँ थोरै राखेर हैन फोटो क्लिन निकाल्नको लागि हामीले थोरै सटर स्पिड राख्यो भने हाम्रो त्यो मोमेन्टै लस हुन सक्छ हैन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो हिसाबले युज गर्नुपर्ने हुन्छ हैन। अब एउटा चाहिँ लेन्स अनुसार सटर स्पिड कति राख्ने भने पहिलाको जमानामा है अलिकति पहिला चाहिँ के हुन्थ्यो नि रेसिप्रोकल रुल भन्थ्यो हैन। रेसिप्रोकल रुल भनेर चाहिँ उनीहरूले कस्तो भन्थ्यो भन्दाखेरि सो यदि मसँग अहिले 35 mm को लेन्स छ भने म एटलिस्ट 1/35 मा 35th मा हुनु पर्यो। मसँग चाहिँ 100 mm को लेन्सबाट मैले 100 mm मा खिचिराखेको छु भने मेरो सटर स्पिड एटलिस्ट 100 तब सेकेन्ड चाहिँ हुन पर्यो। त्यस्तो हुन्थ्यो हैन। तर अब अहिले चाहिँ त्यो हुँदैन किनभने अहिले हाम्रो बडीमा स्टेबलाइजेसन आइसक्यो, लेन्समा स्टेबलाइजेसन हुन्छ हैन। अनि त्यो भएर चाहिँ हामीले चाहिँ त्यो रुल चाहिँ अलिकति युज हुँदैन हैन। त्यस्तो बेलामा चाहिँ अब हामीले के गर्नु पर्यो भने एटलिस्ट पहिला चाहिँ हाम्रो एउटा सेफ शट हैन, स्पोर्ट्स होस् जेसुकै होस् बर्डहरु होस्, एउटा सेफ शटको लागि चाहिँ बरु हाम्रो आइएसओ धेरै नै युज भयो भने फोटोको क्वालिटी लो नै भयो भने हामीले हाई आइएसओमा खिच्ने एकचोटी अनि हाम्रो एउटा सेफ शट एउटा राम्रो फोटो आइसक्यो भने अनि बल्ल हामीले सटर स्पिड चाहिँ कम गर्दै जाने। त्यसैगरी हाम्रो एउटा चाहिँ मेन हामीले ध्यान दिन पर्यो चाहिँ के भन्दाखेरि जस्तो हामीले हाई सटर स्पिडमा खिच्यो भने कुनै गाडी कुदिरहेको छ भने हामीले एकदमै जस्तो 1/2000 मा खिच्यो भने के हुन्छ भने गाडी जहाँको चाहिँ फ्रिज हुन्छ हैन। गाडीको मुभमेन्ट पनि देखिँदैन, गाडीको टायरको मुभमेन्ट पनि देखिँदैन। त्यो गर्दाखेरि भ्युअरले जसले फोटो हेर्छ उसले त्यो कुदिरहेको गाडी खिचेको हो कि अथवा रोकिरहेको गाडी खिचेको हो त्यो थाहा हुँदैन हैन। त्यसको लागि चाहिँ हामीले जस्तो प्यानिङ शट भन्ने हुन्छ, मैले छुट्टै भिडियो बनाएको छु त्यसको बारेमा, म लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्तो प्यानिङ शटबाट चाहिँ के हुन्छ नि हाम्रो ओभरअल एउटा सब्जेक्ट गाडी चाहिँ फ्रिज भएको हुन्छ भने जस्तो
टायर अनि त्यसको ब्याकग्राउन्ड चाहिँ मोसनमा हुन्छ होइन त्यसरी हामीले अलिकति क्रिएटिभली कन्ट्रोल गर्नुपर्ने हुन्छ हामी चाहिँ अहिले झोरमा छौँ यहाँहरूलाई मैले स्लो सटर स्पिड युज गरेर हामीले अलिकति क्रिएटिभली म चाहिँ यहाँ झर्नामा गएर यहाँहरूलाई फोटो खिचेर देखाउने कोसिस गर्छु हामीले यहाँ सटर स्पिडको बारेमा हेऱ्यौँ सटर स्पिड र सटर प्रायोरिटीको मोडमा हेऱ्यौँ हामीले यहाँहरूले चाहिँ एपर्चरको भिडियो हेर्नु भएको छैन भने अघिल्लो भिडियो पनि हेर्नु होला होइन हामी अहिले बेसिक लेभलमा छौँ हामी अब यो सटर स्पिडको युज हुने थुप्रै कुराहरू जस्तो प्यानिङ सर्टको भिडियो बनिसकेको छ लङ एक्सपोजरको म अलिकति पछाडि बनाउँछु होइन लाइट पेन्टिङको कुराहरू हुन्छ त्यो बिस्तारै आउँछ अहिले एकैचोटि हामीले त्यो कुराहरू कभर गऱ्यो भने एकदमै कम्प्लिकेटेड हुन्छ होइन आजको भिडियोमा चाहिँ यति नै गरौँ यहाँहरूले मेन चाहिँ एडिटिङको चाहिँ लाइट रुमको भिडियो चाहिँ हेर्नु होला एकदम इम्पोर्टेन्ट हो त्यो फोटोग्राफीमा अनि हेर्दै गर्नु होला म्यानुअल मोडमा हामी अलिकति पछाडि जान्छौँ आजको भिडियोमा यति नै गरौँ स्टे कनेक्टेड